Uh, Hello students, welcome to class, and today we are going to study chemistry. The topic is periodic table, very important topic for entrance level exams. हो यसबाट धेरै क्वेशन्सहरु चाहिँ एक्जाममा सोधिरहेको छ र हामीले यो पिरियडिक टेबलको टपिक्सहरुबाट पनि अरु जुन हाम्रो टपिक्सहरु छ त्यसलाई चाहिँ हेल्प हुन्छ। सो पिरियडिक टेबलमा हामीले के कुरा पढ्नु पर्छ भन्दाखेरि यसको हिस्ट्री कसरी भयो हैन, पिरियडिक टेबलको हिस्ट्री कसरी आयो, ओके फर्स्टमा चाहिँ कसले डिस्कभर गर्यो, पिरियडिक टेबलहरु कसले डिस्कभर गर्दै आयो, कसरी चाहिँ क्लासिफिकेसन भयो, एलिमेन्ट्सहरुको क्लासिफिकेसनको बारेमा हामी स्टडी गर्छौं। यसमा अब डोबर्नियर ट्रायड्स देखि न्यूल्यान्ड देखि मेन्डलिफ मोर्डन र यसमा भएका पिरियोडिसिटीहरु र पिरियोडिक प्रोपर्टीज लाइक आयोनाइजेसन एनर्जी, इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोनेगेटिभिटी एन्ड डायगोनल रिलेसनशिपहरुको बारेमा पनि हामी यहाँ स्टडी गर्छौं र लट्स अफ एमसीक्यूज क्वेशन्सहरु पनि गर्छौं जुन चाहिँ हाम्रो एक्जामको लागि इन्ट्रान्स लेभलको एक्जामको लागि भेरी इम्पोर्टेन्ट छ र प्लस हामी पिरियोडिक टेबल र आयोनाइजेसन एनर्जी, इलेक्ट्रोनेगेटिभिटीहरुको सुपर ट्रिकहरु पनि पढ्ने छौं। सो अलिकति पेशेन्स राखेर हेरौं हो, हिस्ट्रीलाई हामीले पहिला स्टार्टमा हिस्ट्रीलाई कसरी आयो भनेर हेरौं। सो सुरुमा के थियो भन्दाखेरि 1800 तिर जब 19th सेन्चुरी स्टार्ट भयो 1800 तिर चाहिँ जम्मा 31 एलिमेन्ट्स लगभग चाहिँ पाइएको थियो। 31 एलिमेन्ट्सहरुलाई क्लासिफाई गर्नको लागि अलिकति सजिलो थियो। ओके 31 एलिमेन्ट्सहरु हामी याद पनि गर्न सक्थ्यौं अथवा इन्डिभिजुअली तिनीहरुको स्टडी गर्न पनि एकदम सजिलो हुन्थ्यो। तर जब 1865 हैन 1865 आउँदाखेरि चाहिँ त्यहाँनिर धेरै एलिमेन्टहरु अझ मोर डिस्कभर हुँदै गए। लगभग त्यतिखेर 63 एलिमेन्ट्सहरु चाहिँ डिस्कभर भयो। भनेपछि अब यहाँनिर नीड अफ व्हाट क्लासिफिकेसन, अब यहाँनिर क्लासिफिकेसनको नीड छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नीड अफ क्लासिफिकेसनमा फर्स्टमा चाहिँ डोबर्नियर जर्मन केमिस्टले, जर्मन साइन्टिस्टले चाहिँ के गरे त एउटा क्लासिफिकेसन अगाडि राख्यो। सो हामी पढ्छौं पहिला डोबर्नियर ट्रायड्स। ओके हिस्ट्रीमा हामी फर्स्टमा हेर्छौं डोबर्नियर ट्रायड्स। डोबर्नियर ट्रायडले के भन्यो भन्दाखेरि एलिमेन्टहरुलाई यसरी अरेन्ज गर्यो एटोमिक वेटको आधार, यसले एटोमिक वेटको आधारमा एलिमेन्टहरुलाई अरेन्ज गर्न ट्राई गर्यो र यहाँनिर यो ट्रायडको मिनिङ चाहिँ के भन्दाखेरि तीनवटा एलिमेन्ट लिने। जस्तै उसले के गर्यो भन्दाखेरि एक्स वाई जेड तीनवटा एलिमेन्टलाई लिग्यो। ओके यो तीनवटा एलिमेन्टलाई यसरी लिग्यो, यसरी क्लासिफाई गर्यो, ट्रायड्स बनाएर यसरी क्लासिफाई गर्यो कि यो एक्स प्लस जेड जुन फर्स्ट र थर्ड एलिमेन्टको एटोमिक वेट छ नि, एटोमिक वेटलाई चाहिँ डिभाइड बाइ 2 भनेको यसको मिन निकाल्यो। यो आएको जुन एक्स प्लस जेड जुन फर्स्ट एन्ड थर्ड एलिमेन्टको एटोमिक वेटको मिन छ, एभरेज छ, त्यो चाहिँ वाइ सँग के रहेछ त इक्वल रहेछ। ओके यसरी चाहिँ उसले म्यानेज गर्यो कसले, डोबर्नियर ट्रायड्सले। ओके डोबर्नियर ट्रायड्सले चाहिँ यसरी के गरे त म्यानेज गर्यो। सो डोबर्नियर ट्रायड्सले एक्स वाई जेड हैन ट्रायडको रूपमा राख्यो 1829 मा। इन 1829 जर्मन साइन्टिस्टले के गर्यो भन्दा एक्स वाई जेड गरेर राख्यो। र यहाँनिर एक्जाम्पल्सहरु हेरौं। एक्जाम्पल्स जस्तै लिथियम, सोडियम, पोटासियम। लिथियमको एटोमिक वेट छ, लिथियमको एटोमिक वेट कति हुन्छ 7 छ, सोडियमको 23 यस र पोटासियमको 39। अब अकॉर्डिङ टु डोबर्नियर ट्रायड्स अनुसार चाहिँ लिथियम र सोडियम जोड्नु पर्यो, डिभाइड बाइ 2 गर्नु पर्यो। सो त्यो भनेको चाहिँ सोडियमको सँग बराबर हुन्छ 39 + 7 डिभाइड बाइ 2 कति आयो त हाम्रो यहाँनिर 46 डिभाइड बाइ 2 भनेको लगभग 23 भनेपछि 23 आयो जुन चाहिँ एटोमिक वेट अफ सोडियमसँग बराबर भयो। त्यसैगरी यसले क्याल्सियम, स्ट्रोन्टियम र बेरियमलाई पनि यसरी नै राख्यो। क्याल्सियम, स्ट्रोन्टियम र बेरियम, क्याल्सियमको एटोमिक वेट छ 40, यसको हुन्छ 88, बेरियमको छ 137। यसमा पनि उसले हेर्यो 137 + 40 डिभाइड बाइ 2, 147 डिभाइड बाइ 2, so not 47
177. So 2 8 is 16 and 2 8 is 16, 2 5 is 10. 88.5 भनेको लगभग के छ त बराबर छ। यसरी क्याल्सियम, स्ट्रोन्टियम र बेरियममा पनि हेर्यो। त्यस्तै गरेर क्लोरिन, ब्रोमिन, आयोडिनमा पनि हेर्यो। क्लोरिनको लागि 35.5 छ, ब्रोमिनको 80 छ, ओके, र यसको छ 127, ओके। क्लोरिन, ब्रोमिन, आयोडिनलाई पनि यसले चाहिँ ट्राइड्समा राख्यो र यसमा पनि हामीले निकाल्न सक्छौँ। 35.5 प्लस 127 डिभाइड बाई मेन निकाल्यो हामी, डिभाइड बाई 2। यसबाट हाम्रो आउँछ 150, ओके, 62, यस 62.5 डिवाइड बाई 2, 2 8 2 8 is 16, 2 1 is 2, 81.25. 81.25 यो भने लगभग नियरली इक्वल टु द 80। सो यसरी चाहिँ डोबर्नियर ट्रायल्सले चाहिँ क्लासिफाई गर्यो। तर उसले स्टार्टिङ त गर्यो, तर यहाँनिर उसको धेरै डिमेरिट्स आयो। उसले फर्स्टमा एटेम्प्ट गर्यो क्लासिफिकेसनको लागि, तर यहाँनिर के डिमेरिट्सहरू फेलर भइदियो, डोबर्नियर फेलर भइदियो। के कुरा फेलर भइदियो भन्दाखेरि नट एप्लिकेबल फर अल द एलिमेन्ट्स, जस्तै आइरन, कोबाल्ट र निकेल हैन, एफई, सिओ, यहाँ आइरन, कोबाल्ट, निकेल, यसको लागि के भएन, नट एप्लिकेबल, यसको लागि एप्लिकेबल भएन, नट एप्लिकेबल फर अल द एलिमेन्ट्स, सबै एलिमेन्ट्सहरूको लागि चाहिँ यसले एप्लिकेबल गराउन सकेन। र एउटा अर्को डिमेरिट चाहिँ के छ भन्दाखेरि एउटै ग्रुपमा भएको, जस्तै एउटै प्रोपर्टिज भएको, जस्तै क्लोरिन जस्तै प्रोपर्टिज फ्लोरिनले पनि देखाउँछ, क्लोरिन, ब्रोमिन, ओके, आयोडिन। यहाँनिर फ्लोरिनको एटोमिक वेट हुन्छ 19, क्लोरिनको 35.5 र ब्रोमिनको कति हुन्छ 80। यसमा निकालेर हेर्दाखेरि फ्लोरिन, क्लोरिन र ब्रोमिनमा ट्रायड्स देखिएन, ओके। यो जुन ट्रायड्स भनिरहेको छ उसले भनेको थ्योरी चाहिँ एप्लिकेबल भएन। यसको मैले निकाल्ने 80 प्लस 19 डिभाइड बाई 2, यो गर्दाखेरि हाम्रो 99 डिभाइड बाई 2 भनेको लगभग 49.5 आयो, जुन चाहिँ धेरै डिफ्रेन्स आइदियो। सो यसको लागि एप्लिकेबल भएन। फ्लोरिन, क्लोरिन, फ्लोरिन भनेको त क्लोरिन, ब्रोमिन, आयोडिनको ग्रुपसँग चाहिँ सिमिलर हुन्छ, तर यहाँनिर के भइदियो, फेल भइदियो, ओके। यो चाहिँ डिमेरिट्स भयो। दिज आर द डिमेरिट्स, यो डिमेरिट्स अफ डोबर्नियर ट्रायड्स, यो पनि के भयो त डिमेरिट्स भयो। अब यसपछि यसको डिमेरिट हटाउनको लागि अब यसमा चाहिँ अझ फर्दर क्लासिफिकेसन अझ निड भयो, किनकि इलिमेन्टहरू पनि थपिँदै गए। इलिमेन्ट थपिँदै जाँदाखेरि नयाँ कुराहरू, नयाँ क्लासिफिकेसनहरू चाहिँ लिएर आउनुपर्ने भयो। त्यसपछि डोबर्नियर पछि एकजना अर्को साइन्टिस्ट, जुन इङ्ग्लिस साइन्टिस्ट हुन्, ओके, इङ्ग्लिस साइन्टिस्ट न्युल्यान्ड भन्ने आए, ओके। न्युल्यान्ड, जसलाई हामी न्युल्यान्ड ल अफ अक्टेभ पनि भन्छौँ, उसले दिएको थ्योरी, ओके। न्युल्यान्डले दिएको थ्योरीलाई हामी के भन्छौँ, न्युल्यान्ड ल अफ अक्टेभ। सेकेन्डमा आयो न्युल्यान्ड ल अफ अक्टेभ। न्युल्यान्ड चाहिँ एउटा केमिस्ट सँगसँगै यो के पनि थियो त, म्युजिसियन पनि थियो, त्यही भएर उसले चाहिँ न्युल्यान्डले चाहिँ यो एलिमेन्ट्सहरूलाई चाहिँ एउटा म्युजिकल टोनको आधारमा क्लासिफाई गर्ने कोसिस गर्यो र अलिकति ऊ धेरै मात्रामा सफल पनि भयो। र जति पनि म्युजिक्सहरू छ त्यो म्युजिक्समा चाहिँ हामी एउटा बेसिक पार्ट भन्छौँ, जस्तै सा, रे, ग, म, प, ध, नि, ओके। उसले के गर्यो भन्दाखेरि यो म्युजिकल टोनको बेसिसमा रहेर चाहिँ एलिमेन्टलाई क्लासिफाई गर्ने कोसिस गर्यो, ओके। सा, रे, ग, म, प, ध, नि। जस्तै यसलाई 1 2 3 4 5 6 7, ओके। फेरि नि पछि के आउँछ, सा, रे, ग, म, प, ध, नि, सा, फेरि सा हुने भएन, रे, ग, म, प, ध, नि, सा। सो यहाँनिर के भन्दा 1 7, अब यहाँनिर आउँदाखेरि 8 हुन्थ्यो। सो प्रत्येक जहाँबाट काउन्ट गरे पनि 8th एलिमेन्टको प्रोपर्टिज सिमिलर हुने टाइपले उसले राख्यो। जस्तो यहाँ लिथियमबाट स्टार्ट गर्यो, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन। त्यतिखेर नोबल ग्यास पत्ता लागिसकेको थिएन,
त्यसपछि सोडियम, म्याग्नेशियम, हार्मोनियम, सिलिकन, फस्फरस, सल्फर, क्लोरिन, आर्गन थिएन, पोटासियम, क्याल्सियम। ओके, जस्तै कुनै एउटा ठाउँबाट हेरौँ, जस्तै बोरोनबाट हेरौँ। ओके, यसलाई 1 मान्यौँ भने, यसलाई 1 मान्यौँ, 1 2 3 4 5 6 7 8। ओके, यो 1 8 भयो भनेपछि यो बोरोन र एल्युमिनियमको प्रोपर्टिज के छ त? सिमिलर छ। यो के को बेसिसमा गर्यो भन्दाखेरि सारेगमा म्युजिकल टोनमा। यो केमा बेसिस छ त? बेसिस अन म्युजिकल टोन। व्हाट? म्युजिकल टोनमा बेसिस छ। सो न्युल्यान्ड ल अफ अक्टेटले के भन्यो भन्दाखेरि जुन ठाउँबाट काउन्ट गरे पनि एभ्री एर्थ एलिमेन्टको प्रोपर्टिज के छ त? सिमिलर हुन्छ भन्ने कुरा चाहिँ उसले यहाँनिर एक्सप्लेन गर्यो। तर जब यहाँनिर क्याल्सियम आयो, क्याल्सियम पछि स्क्यान्डियम, टिटानियम आयो, यिनीहरूको लागि चाहिँ यो के भएन त? नट एप्लिकेबल। ओके, नट एप्लिकेबल। सो सबैको लागि एप्लिकेबल हुन सकेन, केही थोरै एलिमेन्ट्सहरूको लागि मात्र यसले एप्लिकेबल गराउन सक्यो। ओके, एभ्री एर्थ एलिमेन्ट हैज सिमिलर प्रोपर्टिज। यो कुरा चाहिँ न्युल्यान्ड ल अफ अक्टेटले भन्यो। ओके, न्युल्यान्ड ल अफ अक्टेट चाहिँ बीपीकेएचएस धरानमा चाहिँ एउटा क्वेसन सोधेको छ। Which of the following is based on the musical tone? Which of the following classification is based on the musical tone? भनेपछि अप्सनमा हामीसँग डोभर्नियर ट्रायड छ, न्युल्यान्ड अक्टेभ छ, त्यस्तै गरेर मोडर्न प्रेडिक्टेबल एन्ड मेन्डलिफ प्रेडिक्टेबल। सो हामीले राइट के लगाउँछौँ त? न्युल्यान्ड ल अफ अक्टेभ। सो ट्रायडको लागि के भयो त? डोभर्नियर ट्रायड्स भयो। न्युल्यान्ड ल अफ अक्टेभ, म्युजिकल टोन। सो यो भयो हाम्रो न्युल्यान्ड ल अफ अक्टेभ। अब यसपछि आयो हाम्रो लोथरमियर कर्भ। यस, लोथरमियर र मेन्डलिफ पेरियोडिक टेबल यो लगभग सँगसँगै आएको हो, तर लोथरमियर चाहिँ त्यति हिट हुन सकेन। ओके, त्यसमा धेरै डिफिकल्टिजहरू भेटाइयो, त्यो कारणले गर्दाखेरि चाहिँ मेन्डलिफले लोथरमियरलाई चाहिँ हटाइदियो, भनौँ न ओभरकम गरिदियो। सो यसपछि आयो हाम्रो लोथरमियर कर्भ। यो लोथरमियर कर्भ चाहिँ के छ भन्दाखेरि एटोमिक भोल्युम भर्सेस एटोमिक वेटको कर्भ छ। एटोमिक भोल्युम र एटोमिक वेटको, एटोमिक भोल्युम छ एन्ड एटोमिक वेट छ। यसरी चाहिँ कर्भ बनाइयो। यो कर्भ बनाउँदाखेरि के भेटाइयो भन्दाखेरि यस्तो टाइपको कर्भहरू चाहिँ कर्भ भेटाइयो। र यो कर्भमा के भइदियो भन्दाखेरि यो जुन माथि हैन टिपमा चाहिँ, ओके, टिपमा अथवा पिकमा चाहिँ आएको एलिमेन्टहरू जस्तै यहाँनिर लिथियम, सोडियम, पोटासियम यसरी आयो। त्यस्तै गरेर बेरिलियम यहाँनिर, त्यसपछि यसको ट्याक्क डाउनमा चाहिँ म्याग्नेशियम। ओके, यहाँनिर बेरिलियम, म्याग्नेशियम, यसरी यहाँनिर क्याल्सियम यसरी आयो। सो यसरी एलिमेन्टहरूलाई क्लासिफाई गरियो केमा भन्दाखेरि कर्भमा बेसिस भएर एटोमिक भोल्युम र एटोमिक वेटको ग्राफ बनाइयो। र यसरी क्लासिफाई गर्दाखेरि चाहिँ जुन टिपमा एउटै लेभलमा आउने एलिमेन्ट्सहरूको प्रोपर्टी सिमिलर हुन्छ, तल आउने जुन बेसतिर आउने एलिमेन्टको प्रोपर्टी सिमिलर हुन्छ भनेर क्लासिफाई गर्यो। तर यसको धेरै डिमेरिट आइदियो, किन भन्दा धेरै एलिमेन्टहरू आउँदाखेरि चाहिँ यसलाई भनौँ न हामीले अन्डरस्ट्यान्ड गर्नको लागि धेरै गाह्रो भइदियो, केच्याकुचुक होइन। त्यो कारणले गर्दाखेरि यो के भइदियो भन्दाखेरि यो पनि के भइदियो त? फेलर भइदियो। ओके, ग्राफको कारणले गर्दाखेरि यहाँनिर धेरै एलिमेन्टहरूलाई राख्दाखेरि ग्राफ एकदम 4 देखि नै स्टडी गर्नलाई चाहिँ गाह्रो हुने भयो। र यसो हामीले विचार गर्दाखेरि पनि हैन, यसरी ग्राफमा पढ्नु परेको भए हामीलाई धेरै गाह्रो हुन्थ्यो। एउटा टेबलमा एउटा प्रोपर्टिज भएकोलाई एउटामा राख्ने, अर्को प्रोपर्टिज भएकोलाई अर्कोमा राख्ने, त्यसरी पढ्दाखेरि हामीलाई सजिलो हुने भयो। त्यही भएर यो के भयो त? यो चाहिँ मेन्डलिफले यो पिरियोडिक टेबल जुन लोथरमियर्स कर्भ छ यसलाई चाहिँ के गरिदियो त? हटाइदियो, अथवा लोथरमियर चाहिँ राम्रोसँग अगाडि आउन सकेन।
सो अब हेरौँ मेन्डलिफ पेरियोडिक टेबल, मेन्डलिफ पेरियोडिक टेबल। ओके, मेन्डलिफ कतिमा आयो 4 मा। यस, मेन्डलिफ पेरियोडिक टेबल। मेन्डलिफ पेरियोडिक टेबल भनेको डिमिट्री मेन्डलिफले चाहिँ यसले डिस्कभर गर्यो। सो डिमिट्री मेन्डलिफलाई हामी के भन्छौँ? फादर अफ पेरियोडिक टेबल। फर्स्टमा कसले टेबल बनायो भन्दाखेरि डिमिट्री मेन्डलिफ, रसियन केमिस्ट। लोथरमियर के थियो त हाम्रो? लोथरमियर जर्मन केमिस्ट थियो है। लोथरमियर के थियो? जर्मन जुन चाहिँ हाम्रो 1869 हो, सँगसँगै हो। र रसियन केमिस्ट डिमिट्री मेन्डलिफले चाहिँ के गर्यो त? एउटा पेरियोडिक टेबल बनायो। ओके, त्यो पेरियोडिक टेबललाई म यहाँनिर बनाउँछु र यसलाई हामी फादर अफ पेरियोडिक टेबल, हु इज द फादर अफ पेरियोडिक टेबल? डिमिट्री मेन्डलिफ। ओके, के गरे मेन्डलिफ पेरियोडिक टेबलमा चाहिँ के आयो भन्दाखेरि इलिमेन्टहरूलाई चाहिँ तिनीहरूको एटोमिक वेटको आधारमा इन्क्रिजिङ अर्डरमा राखियो। सो यसलाई हामी भन्छौँ, यसले स्टेट गर्यो, के स्टेट गर्यो भन्दाखेरि मेन्डलिफले के स्टेट गर्यो? द फिजिकल एन्ड केमिकल properties of the element are periodic function of their atomic weight। यतिखेर धेरै इलिमेन्ट, लगभग 63 इलिमेन्टहरू पत्ता लागिसकेको थियो। सबै इलिमेन्टहरूलाई चाहिँ मेन्डलिफले चाहिँ अक्साइड बनाएर तिनीहरूलाई चाहिँ ग्रुप पिरियड भनेर चाहिँ क्लासिफाई गरियो। र यसमा के टर्म पनि आयो भन्दाखेरि एउटा पेरियोडिसिटी भन्ने टर्म पनि आयो। यो चाहिँ एडभान्टेज अफ मेन्डलिफ पेरियोडिक टेबल, पेरियोडिसिटी भन्ने टर्म पनि आयो। पेरियोडिसिटी भनेको चाहिँ सर्टेन इन्टरभल पछि चाहिँ त्यो इलिमेन्टको प्रोपर्टिज, सिमिलर प्रोपर्टिज भएको इलिमेन्टहरू चाहिँ दोहोरिन्छ, जसलाई हामी पेरियोडिसिटी भन्छौँ। ओके, र त्यस्तै गरेर यसमा भ्यालेन्सीको कुरा पनि आयो। ओके, भ्यालेन्सीको कुरा पनि यहाँनिर मेन्डलिफले गर्यो। त्यस्तै गरेर यहाँनिर ग्रुपमा डिभाइड गरियो, पिरियडमा डिभाइड गरियो। ओके, पिरियड भनेको चाहिँ लेफ्ट टु राइट। त्यसपछि गएर ग्रुप भनेको टप टु बटम, माथिदेखि तल भर्टिकल, टप टु बटम, यसरी चाहिँ क्लासिफाई गरिदियो। ओके, र पिरियड ग्रुपलाई पनि सब ग्रुप ए र बी मा क्लासिफाई गर्यो। ओके, अब हामी हेरौँ मेन्डलिफ पेरियोडिक टेबलको टेबल बनाएर हेरौँ है त। सो दिस इज द मेन्डलिफ पेरियोडिक टेबल। यो चाहिँ मेन्डलिफ पेरियोडिक टेबल भयो र यसको फिचर्सहरू फर्स्टमा हेरौँ हामी। जस्तै यो जुन भर्टिकल लाइन छ, दिस वान कोलुम भनौँ यसलाई, फर्स्ट, सेकेन्ड, थर्ड, आइभी, VI, VII, VIII छ र VIII चाहिँ ए र बी सब ग्रुपमा डिभाइड गरेको छैन। यहाँनिर हामी कतिवटा ग्रुप देख्यौँ भन्दाखेरि 8वटा ग्रुप देख्यौँ। मेन्डलिफ पेरियोडिक टेबलमा 8वटा ग्रुप छ र पिरियड हेरौँ, रोज छ यहाँनिर 1 2 3 4 5 6 7। सो पिरियड कतिवटा छ त? 7 पिरियड छ, 7वटा पिरियड छ। ओके, 7 पिरियड, 8 ग्रुप इन मेन्डलिफ पेरियोडिक टेबल। र इलिमेन्ट्सहरूलाई चाहिँ ए र बी सब ग्रुपमा राखिएको छ र यहाँनिर जति पनि इलिमेन्टहरू छन् यिनीहरूलाई चाहिँ यिनीहरूको अक्साइड बनाएर चाहिँ त्यही अनुसार क्लासिफाई गरेर राखेको छ। र बेस केमा छ भन्दाखेरि एटोमिक वेटसँग चाहिँ बेस छ, भनेको प्रोपर्टिजलाई चाहिँ एटोमिक वेटसँग चाहिँ रिलेटेड गराएर राखेको छ। ओके, यो भयो फिचर्सहरू।
र यहाँ जति पनि भेटाइएको 63 इलिमेन्टहरु छ त्यो सबैलाई चाहिँ यहाँनिर राखिएको छ मेन्डलिफ पेरियोडिक टेबलमा। र अर्को फिचर्स भनेको यसमा ल्यान्थानाइड र एक्टिनाइड्स पनि छ र ल्यान्थानाइड र एक्टिनाइड्सलाई चाहिँ यहाँनिर तल छुट्याइएको छ। ओके, ल्यान्थानाइडमा 14 इलिमेन्ट्स, यस ल्यान्थानाइडमा 14 इलिमेन्ट्स र एक्टिनाइडमा पनि कतिवटा 14 इलिमेन्ट्स चाहिँ यहाँतिर तल राखेको छ। हो, ल्यान्थानाइड र एक्टिनाइड्सलाई चाहिँ मेन बडीमा डिभाइड गरेको छैन। अब यसको फिचर्सको कुरा भयो, यसको एडभान्टेज के छ त? एडभान्टेज ओके, यसको फर्स्ट एडभान्टेज भनेको चाहिँ सिस्टमेटिक स्टडी छ। सिस्टमेटिक स्टडी छ, क्लासिफिकेसन गरिएको छ पेरियोडिक टेबलमा। सो सिस्टमेटिक स्टडी अफ एलिमेन्ट। ओके, यसमा चाहिँ प्रोपर्टिजलाई एटोमिक वेटसँग रिलेटेड गराएर राखेको छ प्रोपर्टिज। यो फर्स्ट एडभान्टेज हो। र अर्को एडभान्टेज के छ भन्दाखेरि 63 एलिमेन्ट्स जति पनि एलिमेन्ट्सहरु भेटाएको छ तिनीहरूलाई के गरेको छ त? एरेन्ज गरेको छ, एरेन्ज छ, सबैलाई चाहिँ टेबलमा इन्क्लुड गरेको छ। ओके, त्यसपछि गएर केही ठाउँमा चाहिँ यहाँ स्पेस छोडेको, जस्तै यहाँनिर एल्युमिनियमको तल सिलिकनको तल चाहिँ यहाँनिर स्पेस छोडेको छ। अनडिस्कभर्ड फ्री स्पेस फर अनडिस्कभर्ड एलिमेन्ट्स। जुन एलिमेन्ट्सहरु डिस्कभर भएको छैन उनीहरुको प्रिडिक्सन गरेर, जस्तै यो एल्युमिनियम भन्दा तल चाहिँ यहाँनिर मेन्डलिफले प्रिडिक्सन गर्यो कस्तो टाइपको इका एल्युमिनियम भनेर चाहिँ उसले नाम राख्थ्यो, तर यहाँनिर यस्तो टाइपको एलिमेन्ट्स भेटाउन सक्छ भन्ने उसको प्रिडिक्सन थियो। र पछि त्यस्तै टाइपको जस्तो यहाँनिर भेटाइएपछि ग्यालियम भेटाइयो। ओके, यसमा पछि के भेटाइयो त? ग्यालियम भेटाइयो। र यसमा इका सिलिकन भनेर जर्मेनियम जीई भेटाइयो। ओके, भनेपछि प्रिडिक्टेड एलिमेन्ट्सहरु पछि आएर पनि यहाँनिर के हुन सक्यो त? बस्न सक्यो। सो प्रिडिक्सन गरेर पनि एलिमेन्ट्सहरुलाई राखेको थियो र जसमा पछि चाहिँ सबै प्रोपर्टिजहरु लाइक तिनीहरुको डेन्सिटीको कुरा, तिनीहरुको कलरको कुराहरु चाहिँ लगभग सिमिलर, लगभग मिल्न गयो र जसलाई हामी चाहिँ जस्तै इका एल्युमिनियम भनेर पनि सम्झिन्छौँ। इका एल्युमिनियम भन्यो भने ग्यालियम। ओके, जस्तै अनडिस्कभर्ड एलिमेन्ट्स भयो। र यहाँनिर हामीले याद गर्नुपर्ने एक्जाममा सोधिरहन्छ इका एल्युमिनियम भन्यो भने हाम्रो के हुन्छ? ग्यालियम। के हुन्छ? ग्यालियम। ओके, एल्युमिनियममा ग्यालियम, एल छ। ओके, इका एल्युमिनियम। त्यसै गरी इका सिलिकन भन्यो भने के भयो त? इका सिलिकन भनेको जर्मेनियम भयो। ओके, इका सिलिकन भनेको जर्मेनियम। यो इकाको मिनिङ चाहिँ एउटा संस्कृत नामबाट राखेको हो हैन, जसको मिनिङ चाहिँ यसको तल, यसको साइडमा भनेर चाहिँ इन्डिकेट गरिन्छ इका संस्कृतमा। सो सिलिकनको तल जर्मेनियम खाली ठाउँ राखेको थियो। इका एल्युमिनियम भनेको एल्युमिनियमको तल, जसलाई हामी पछि ग्यालियम भनेर स्टडी गर्यौं। र यहाँनिर नोबल ग्यास पत्ता लागिसकेको थिएन, तर यो डिस्कभर गरिसकेपछि पेरियोडिक टेबल बनाइसकेपछि पछि नोबल ग्यास पत्ता लाग्यो, जसलाई चाहिँ यहाँनिर जेरो ग्रुप भनेर राखेको थियो। जेरो ग्रुप भनेर राखेको थियो, नोबल ग्यास पत्ता लाग्यो भनेर राख्यो हैन। स्कट भन्ने साइन्टिस्टले चाहिँ राम्से अथवा स्कट साइन्टिस्टले चाहिँ जेरो ग्रुप भनेर चाहिँ यहाँनिर हिलियम, नियन, आर्गन, क्रिप्टन, र्याडन हैन, जेनन, र्याडन चाहिँ यिनीहरू चाहिँ पत्ता लगाए र जेरो ग्रुप भनेर इन्ट्रोड्युस गरियो। र पछि यो मेन्डलिफ पेरियोडिक टेबललाई के गरियो त? मोडिफाई गरियो। सो मोडिफाइड मेन्डलिफ पेरियोडिक टेबलमा 9 वटा ग्रुप हुन्छ। ओके, पहिला 8 वटा छँदै थियो। मेन्डलिफ पेरियोडिक टेबलमा 8 वटा ग्रुप हुन्छ, तर मोडिफाइड भनेर हामीलाई क्वेशन्समा सोध्यो भने त्यहाँनिर कतिवटा ग्रुप भन्नु पर्यो त? हामी जेरो पनि इन्क्लुड गरेर मोडिफाइड भएको ग्रुपहरू चाहिँ हामीले इन्क्लुड गर्नु पर्यो भनेको 9 वटा ग्रुप। सो पिरियड कतिवटा भयो? 7 वटा। र यहाँनिर जुन फर्स्ट छ यसलाई चाहिँ भ्यालेन्सीको आधारमा यसको भ्यालेन्सी 1, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी 3, यसको भ्यालेन्सी 4 र यसमा चाहिँ 5 भ्यालेन्सी नभइकन यहाँ 3, यहाँ 2, यहाँ 1, यसरी चाहिँ यसको भ्यालेन्सी 0, यसरी चाहिँ क्लासिफाई गरियो। यो चाहिँ मेन्डलिफ पेरियोडिक टेबलमा पनि धेरै ड्रब्याक्सहरू चाहिँ फाइन्ड आउट भयो र यसमा ड्रब्याक्सहरू चाहिँ हामी हेरौँ, यसको डिमेरिट्सहरू। सो लेट्स सी द डिमेरिट्स अफ मेन्डलिफ पेरियोडिक टेबल।
ओके मेन्डलिफ पिरियोडिक टेबलमा फर्स्ट डिमेरिट्स grouping of dissimilar elements ग्रुपमा यस्तो एलिमेन्टलाई पनि राख्यो कि जुन चाहिँ सिमिलर छैन जस्तै यहाँनिर हेरौँ फर्स्ट ग्रुपमा हेरौँ फर्स्ट ग्रुपमा के छ भन्दाखेरि यो कप्पर छ ओके कप्पर ल यहाँनिर कप्पर ठिक छ ओके यहाँनिर के छ कप्पर छ त्यसपछि गएर एजी छ अनि गोल्ड छ कप्पर एजी र गोल्डको प्रोपर्टिज लिथियम सोडियम पोटासियम यिनीहरू भन्दा धेरै डिफरेन्स भइदिन्छ मेटल त हो तर यो एकदम लेस रिएक्टिभ मेटल हो गोल्ड हैन सिल्भरहरू एकदम लेस रिएक्टिभ मेटल हो पोटासियम लिथियम पोटासियम सोडियमहरू एकदम हाइली रिएक्टिभ मेटल हो हाइली इलेक्ट्रोपोजिटिभ हुन्छ यो लेस इलेक्ट्रोपोजिटिभ हुन्छ सो यिनीहरूलाई पनि यही ग्रुपमा राखेको छ जबकि यिनीहरू जसरी रिएक्सन गर्छन् कप्पर एजी गोल्डहरू चाहिँ यसरी रिएक्सन गर्दैन यो भयो हाम्रो जस्तै लिथियम सोडियम पोटासियम सँगै के राख्यो भन्दाखेरि सीयू एजी र एयूलाई चाहिँ यहाँनिर राख्यो यो चाहिँ के भयो त गलत भयो किन भन्दाखेरि यसको प्रोपर्टिज डिफरेन्स छ यसको प्रोपर्टिज के छ धेरै डिफरेन्स छ र अर्को प्रोपर्टिज हेरौँ अफ आइसोटप्स ओके पोजिसन अफ आइसोटप्स भनेको हामीलाई थाहा छ सेम एटोमिक नम्बर बट डिफरेन्ट मास नम्बर जस्तै हाइड्रोजनको 3वटा आइसोटप्स छ यहाँनिर चाहिँ हामीले यहाँ लेख्यौँ सो एटोमिक वेट के छ आइसोटप्समा एटोमिक मास फरक हुन्छ अब हाइड्रोजनको 3वटा आइसोटप्स छ अब मेन्डलिफ चाहिँ एटोमिक वेटको आधारमा इन्क्रिजिङ अर्डरमा राखेको छ एलिमेन्टहरूलाई भनेको छ तर यो जुन आइसोटप्सहरू छ आइसोटप्समा त मास फरक छ यहाँनिर हाइड्रोजन यहाँनिर यसरी चाहिँ 1H2 यसरी चाहिँ 1H3 यसरी हुँदै जानुपर्ने तर यो छैन जसले गर्दाखेरि पोजिसन अफ आइसोटप्स क्लियर छैन पोजिसन अफ आइसोटपमा चाहिँ फेल भइरहेको छ मेन्डलिफ र कुनै पनि अरू जस्तै अक्सिजन कार्बनहरूको आइसोटप्सहरूलाई पनि यहाँनिर राखेको छैन कुनै आइसोटप्सहरूलाई पनि राखेको छैन अब अर्को डिमेरिट छ अर्को डिमेरिट्स के छ भन्दाखेरि जस्तै हामी यहाँनिर हेर्न सक्छौँ यो गोल्ड छ यो गोल्ड र प्लाटिनम कहाँनिर छ प्लाटिनमको प्रोपर्टिज के हुन्छ त गोल्ड र प्लाटिनमको प्रोपर्टिज सिमिलर हुन्छ जबकि सिमिलर प्रोपर्टिज भएको एलिमेन्टलाई पनि के गरेको छ त छुट्याइएको छ अहिले चाहिँ डिसिमिलर भएकोलाई चाहिँ एकै ठाउँमा राखेको थियो सेपरेसन अफ सिमिलर एलिमेन्ट्स सेपरेसन अफ सिमिलर एलिमेन्ट सेपरेसन अफ सिमिलर एलिमेन्ट्स सेपरेसन अफ सिमिलर एलिमेन्ट्स जस्तै एयु पिटीहरूलाई चाहिँ के गरिरहेको छ त डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट ग्रुपमा चाहिँ राखेको छ र अर्को डिमेरिट छ त्यो भेरी इम्पोर्टेन्ट डिमेरिट छ अर्को यहाँ के छ भन्दा आइरन कोबाल्ट निकेल छ कोबाल्ट पछि के छ त निकेल छ ओके कोबाल्ट पछि के छ त निकेल छ अब यो कोबाल्टको एटोमिक वेट चाहिँ एटोमिक वेट अफ कोबाल्ट इज मोर देन निकेल हुन्छ भनेको कोबाल्टलाई हामीले खास पछाडि राख्नुपर्ने यो कोबाल्ट पछाडि जानुपर्ने निकेल अगाडि आउनुपर्ने तर यो के भयो त निकेल चाहिँ पछाडि गयो कोबाल्ट अगाडि आयो एटोमिक वेट धेरै भएको चाहिँ के भयो त अगाडि आइदियो भनेको एनामोलस पेयर एनामोलस पेयर भन्छौँ जस्तै कोबाल्ट र निकेलको कुरा भयो त्यस्तै गरेर टेल्युरियम र आइरिनको कुरा भयो पछि आर्गन आइसकेपछि आर्गनको एटोमिक वेट चाहिँ पोटासियम भन्दा धेरै छ यसको 39.9 छ भने यसको 39.1 भनेको जोस एटोमिक वेटको आधारमा राख्दाखेरि पनि के एनामोलस पेयरहरूको चाहिँ एप्लिकेबल भएन यो चाहिँ मिलेन ओके दिज आर द डिमेरिट्स अफ द मेन्डलिफ पिरियोडिक टेबल अर्को लास्ट डिमेरिट्समा के छ भन्दा पोजिसन अफ हाइड्रोजन अब हाइड्रोजनको पोजिसन के छैन त क्लेरिफाई छैन इभन अहिले पनि क्लेरिफाई छैन जस्तो हाइड्रोजनले नन मेटल पनि देखाउँछ नन मेटलको बिहेभियर देखाउँछ तर यसको भ्यालेन्सी 1 हो यसको भ्यालेन्सी कति हो 1 हो त्यो कारणले गर्दाखेरि यसको
यसको जुन प्रोपर्टिज छ, यसको बिहेभियर छ, अझ पनि क्लियर भएको छैन। सो पोजिसन अफ हाइड्रोजन पनि इट इज द डिमेरिट्स अफ मेन्डलिफ पिरियोडिक टेबल। त्यस्तै गरेर अर्को के छ भन्दाखेरि पोजिसन अफ ल्यान्थानाइड्स एन्ड एक्टिनाइड्स। पोजिसन अफ ल्यान्थानाइड एन्ड एक्टिनाइड्स के छ भन्दाखेरि यसलाई मेन बडीमा राखेको छैन, जुन पिरियोडिक टेबलको मेन बडी छ यसमा चाहिँ यो ल्यान्थानाइड्स एन्ड एक्टिनाइड्सलाई चाहिँ राखेको छैन। सो पोजिसन अफ lanthanides and actinides, lanthanides and actinides, यो पनि के भयो त डिमेरिट्स अफ मेन्डलिफ पिरियोडिक टेबल। ओके, मेन्डलिफ पिरियोडिक टेबलको यो डिमेरिट पढिसकेपछि अब हामी हेर्छौँ मोडर्न पिरियोडिक टेबल। ओके, मोडर्न पिरियोडिक टेबल अब निल बोर, हेनरी मोसले, डिफ्रेन्ट साइन्टिस्टहरू आएर चाहिँ अब यो जुन मोडर्न मेन्डलिफ पिरियोडिक टेबल छ यसलाई चाहिँ अझ क्लेरिफाई गर्नको लागि, अझ मजाले यसको डिमेरिट्सहरूलाई हटाएर चाहिँ स्टडी गर्नको लागि एकदम कम्फर्टेबल गर्ने गरेर चाहिँ हाम्रो मोडर्न पिरियोडिक टेबल, जसलाई हामी लङ फर्म अफ पिरियोडिक टेबल पनि भन्छौँ, त्यसलाई चाहिँ अगाडि ल्याएको छ। ओके, त्यसको बारेमा अब हामी स्टडी गर्छौँ। ओके, एन्ड मोडर्न पिरियोडिक टेबल चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि एटोमिक नम्बरसँग रिलेटेड छ। र त्यो एटोमिक नम्बरलाई कसरी रिलेट गर्यो भन्दाखेरि 1913 मा हेनरी मोसले चाहिँ पिरियोडिक टेबल, मोडर्न पिरियोडिक टेबल चाहिँ अगाडि सारेको हो। र उसले त्यतिखेर एक्सरे डिफ्र्याक्सन, ओके, के कुरा गरे त उसले एक्सरे डिफ्र्याक्सनबाट इलिमेन्टहरूको पनि एक्सरे डिफ्र्याक्सन गरेर त्यहाँनिर हेर्यो। जस्तै 1913 मा हेनरी मोसले एक्सरे डिफ्र्याक्सनमा इलिमेन्ट्सहरूलाई चाहिँ डिफ्र्याक्सन गरेर हेर्दाखेरि यिनीहरूको जुन फ्रिक्वेन्सी आउँछ, फ्रिक्वेन्सीको अन्डर रुट अफ फ्रिक्वेन्सी यो लगभग केसँग एटोमिक नम्बरसँग एकदम रिलेटेड भएको देखियो, डाइरेक्टली प्रोपोर्सनल टु द एटोमिक नम्बर। सो मोडर्न पिरियोडिक टेबल चाहिँ केमा बेसिस भयो भन्दाखेरि एटोमिक नम्बरको इन्क्रिजिङ अर्डरमा। सो यसलाई हामी लेख्दाखेरि स्टेट गर्दाखेरि द फिजिकल एन्ड केमिकल properties the physical and chemical properties of an element are periodic function of their atomic number सँग चाहिँ रिलेट भएर चाहिँ इलिमेन्ट्सहरूलाई चाहिँ एरेन्ज गरियो। यसले गर्दाखेरि के कुरा सजिलो भयो भन्दाखेरि धेरै जुन मेन्डलिफको चाहिँ डिमेरिट्सहरू थियो, ड्रब्याकहरू थियो, त्यसलाई चाहिँ ओभरकम गर्न सजिलो भयो र अरू जति इलिमेन्ट्सहरू नयाँ पत्ता लगायो त्यसको लागि पनि एकदम बेस्ट वेबाट चाहिँ हामी क्लासिफाई गर्न सक्यौँ। सो एटोमिक नम्बरको आधारमा चाहिँ हेनरी मोसले 1913 मा एक्सरे डिफ्र्याक्सनसँग रिलेटेड गरेर यसको फ्रिक्वेन्सीसँग रिलेटेड गरेर चाहिँ के गरे त एटोमिक नम्बरको आधारमा एलिमेन्टहरूलाई एरेन्ज गर्यो। सो अब मोडर्न पिरियोडिक टेबलको टेबल बनाएर हेरौँ है त। ओके, र मोडर्न पिरियोडिक टेबल आइसकेपछि यसमा धेरै फिचर्सहरू पनि हामीले देख्न पायौँ र यसले हामीलाई अहिले स्टडी गर्नको लागि, यसको प्रोपर्टिजहरू स्टडी गर्नको लागि हामीलाई एकदम सजिलो भइरहेको छ। सो मेन्डलिफ अब मोडर्न पिरियोडिक टेबल यसमा के छ भन्दाखेरि तीनटा ब्लक छ, मैले तीनटा ब्लक बनाएँ। एउटा ब्लक भयो, यो अर्को ब्लक भयो, तीनटा बिल्डिङ छ भनौँ। ओके, तीनटा बिल्डिङ छ, यो अर्को ब्लक भयो। हामीसँग कतिवटा ब्लक छ त? तीनटा ब्लक छ। यो ब्लकलाई अलिकति ठुलो बनाइदिउँ। ओके, तीनवटा ब्लक छ र यहाँनिर तल हाम्रो दुईटा फाउन्डेसन पनि छ।
फाउन्डेसन भने यहाँनिर ल्यान्थनाइड र एक्टिनाइड्स, त्यसलाई पनि हामी यहाँनिर इन्क्लुड गर्नेछौँ। ओके, ल्यान्थनाइड र एक्टिनाइड्स। ल्यान्थनाइड र एक्टिनाइड। ओके, अब मैले फर्स्टमा लेखेँ यहाँनिर फर्स्ट ग्रुप, जसलाई मैले रोमनमा लेख्छु फर्स्टमा IA, र त्यसपछि छ हामीसँग IIA, दुईटा ग्रुप, फर्स्ट ए र सेकेन्ड ए। यो बिल्डिङमा पर्छ र यो बिल्डिङ चाहिँ कुन ब्लकमा पर्छ भन्दाखेरि यस ब्लकमा पर्छ। यो कुन ब्लक हो त? यस ब्लक एलिमेन्ट्स हो। यहाँ जति पनि एलिमेन्ट्सहरू छ यो यस ब्लक भयो। यो IA ट्रिपल IA भयो, सरी IA डबल IA भयो। यसपछि एकैचोटि हामी ट्रिपल IA यहाँ जान्छौँ, ट्रिपल IA, त्यसपछि गएर IVA, VA, VIA, VIIA, र लास्टमा के छ? VIIA। ओके, VIIA छ। अब यसलाई मैले यहाँनिर छुट्याइदिएँ, यस, लाइक दिस। यहाँ सानो भयो। ल, अब यसलाई अब यहाँनिर यो भयो हाम्रो फर्स्ट ए, सेकेन्ड ए, ट्रिपल आईदेखि यहाँ 8वटा ग्रुप भयो। हामीसँग 18वटा ग्रुप छन्। 18वटा ग्रुप छन् केमा भन्दाखेरि मोडर्न पिरियोडिक टेबलमा। मोस्टलीले बनाएको पिरियोडिक टेबलमा 18वटा ग्रुप छन्। 8वटा भयो, यसमा 10वटा हुन्छ। यसमा कतिवटा हुन्छ? 10वटा। 1 2 3 4 5 6 7 8 9 10। ओके, 9 10। र यसमा IA भयो, सब ग्रुप A छ। यसमा यो S ब्लक भयो र यो के भयो भन्दाखेरि यो P ब्लक भयो है, यो P ब्लक भयो। र यो चाहिँ के हो त? D ब्लक। यो चाहिँ कुन ब्लकमा छ? D ब्लक। 3टा ब्लक छ हामीसँग। हुन त तलपट्टि दुईटा फाउन्डेसन छ जसलाई हामी के भन्छौँ? F ब्लक भन्छौँ। यो के हो त? F ब्लक हो, दुईटै, बोथ आर के हो त? F ब्लक। र यहाँनिर D ब्लकमा चाहिँ के छ भने IB यहाँनिर छ। ओके, सेकेन्ड लास्टमा छ। र यहाँनिर IIB छ, यहाँनिर छ ट्रिपल IB, IV, B, V, B, VI, B, V डबल I, B, र यहाँनिर V ट्रिपल आईलाई तीनवटा भर्टिकल लाइनलाई एउटै ग्रुप मानिएको छ, V ट्रिपल आई। र नम्बरिङ गर्दाखेरि यहाँनिर 1 2 नम्बरको आधारमा 3 4 5 6 7 8 9 10 11 12। यो 1 देखि 2 भयो, यहाँ 3 देखि 12 सम्म छ। ओके, यो डी ब्लक भयो है। यहाँनिर 13 बाट स्टार्ट भयो, 13 14 15 16 17 एन्ड 18। कतिवटा ग्रुप भयो टोटल? 1 देखि 18 सम्म ग्रुप भयो। हाम्रो ग्रुप नम्बर कति भयो त? ग्रुप कतिवटा भयो त? 18 ग्रुप भयो। र पिरियड चाहिँ हामीसँग जम्मा 7वटा पिरियड नै हो। ओके, यहाँनिर मैले लेखेँ, फर्स्टमा लेखेँ हाइड्रोजन। ओके, हामीलाई 20 सम्म 30 सम्म हामीलाई राम्रोसँग आउँछ। सो हाइड्रोजन यहाँनिर के छ? एकैचोटि 18 ग्रुपमा हेलियम छ। के हाइड्रोजन हेलियम, यो फर्स्ट ग्रुप भयो। यो के भयो त? फर्स्ट ग्रुप भयो। त्यसपछि गएर लिथियम बेरिलियम, सरी दिस इज द फर्स्ट पिरियड। लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन। त्यसपछि गएर सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फस्फरस सल्फर क्लोरिन आर्गन। त्यसपछि आउँछ हाम्रो पोटासियम क्याल्सियम। ओके, यहाँसम्म हामीलाई सबैलाई आउँछ। यो भयो हाम्रो फर्स्ट पिरियड, यो भयो हाम्रो सेकेन्ड पिरियड। ओके, दिस वान इज अ सेकेन्ड पिरियड, दिस वान इज अ फर्स्ट पिरियड। त्यसपछि गएर अब यसलाई हामी यसरी यहाँनिर मेट्दै पनि भयो। ओके, यहाँनिरको यहाँनिर हामीलाई चाहिँदैन। ओके, त्यसपछि गएर यो भयो थर्ड पिरियड, यो भयो थर्ड पिरियड। त्यसपछि यो भयो फोर्थ पिरियड। यो के भयो त? फोर्थ पिरियड भयो, फोर्थ भयो।
यहाँनिर 5th हुन्छ 6th हुन्छ अनि 7th। यो भयो हाम्रो 7th पिरियड। पिरियड कतिवटा छ यसमा? मोडर्नमा पिरियड भनेको टोटल पिरियड कतिवटा छन्? 7 वटा चाहिँ पिरियड छ, 18 वटा ग्रुप छ। अब हामी यो एलिमेन्टहरूलाई चाहिँ यहाँनिर भर्दै जान्छौँ। अब हाम्रो फर्स्ट ग्रुप, यो जुन हाम्रो फर्स्ट ग्रुप छ, यो फर्स्ट ग्रुपलाई हामी अल्काली मेटल पनि भन्छौँ र यसको कन्फिगरेसन के हुन्छ? NS1 कन्फिगरेसन हुन्छ। यसको 1s1, यसको 2s1, यसको 3s1, ओके, आउटर इलेक्ट्रोनिक कन्फिगरेसन है, 4s1, 5s1, 6s1, 7s1, यसरी चाहिँ कन्फिगरेसन हुन्छ। त्यही अनुसार चाहिँ हामी सबभन्दा कन्फिगरेसनमा जति लार्जेस्ट नम्बर जुन छ त्यही अनुसार चाहिँ हामी पिरियड डिटरमाइन गर्छौँ। एक दुईवटा इक्जाम्पल हामी पछाडि हेर्नेछौँ। ओके, यहाँनिर फर्स्ट ग्रुपलाई फर्स्ट ग्रुपलाई चाहिँ हामी सम्झिनु पऱ्यो भने हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम अनि फ्रान्सियम। सो यसलाई हामीले सम्झिनु पऱ्यो भने के भनेर सम्झिनु पऱ्यो? लिना भनेको मान्छेको नाम भयो। लिना, के, रुबिना, सिस भने सिस्टर होइन, के रुबिना सिस फ्री छ। ओके, यसलाई हामी सम्झिन सक्यौँ। लिना, के, रुबिना सिस फ्री छ। अब यहाँनिर 6 चाहिँ लेख्नु परेन, फ्रीसम्म आउने भयो। ओके, सो हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम, यिनीहरू सबैको अक्सिडेसन नम्बर पनि मैले यहाँनिर लेखेँ, +1 अक्सिडेसन नम्बर हुन्छ। यिनीहरूको ब्लक भनेको सबै यास ब्लकमा हुन्छ र यासमा कतिवटा, यसको आउटर मोस्ट सेलमा भएको इलेक्ट्रोन कतिवटा हुन्छ भन्दाखेरि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ। सो यसको कन्फिगरेसनबाटै हामीलाई थाहा हुन्छ यसको आउटर मोस्ट इलेक्ट्रोन कति हुन्छ? 1 हुन्छ र यसको भ्यालेन्सी पनि हामी भन्न सक्छौँ। यसको भ्यालेन्सी कति हुन्छ त? 1 हुन्छ। सबैको प्रोपर्टिजहरू सिमिलर हुन्छ। ओके, अब हाइड्रोजनको त अझै डाउटफुल छ। अब सेकेन्डमा हेरौँ, यसलाई अल्काली मेटल पनि भन्छौँ हामी। के पनि भन्छौँ? अल्काली मेटल। यो मेटलहरूले अल्काली बनाउने भएर यसलाई अल्काली मेटल भनेको। र अर्को सेकेन्डमा चाहिँ हामीसँग अल्कालाइन अर्थ मेटल भन्छौँ। यसलाई के भन्छौँ? अल्कालाइन अर्थ मेटल। अब यसलाई पनि हामी सम्झनु पऱ्यो भने, सो यहाँनिर फर्स्टमा चाहिँ हामीसँग बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, ओके, अनि त्यसपछि गएर बेरियम, अनि त्यसपछि गएर रेडियम। सो यसलाई सम्झनु पऱ्यो भने हामीले कसरी सम्झिने भन्दाखेरि बेटा मागे, बेटाले माग्यो रे, के माग्यो रे भन्दाखेरि कार, स्कुटर, यासार, स्ट्रोन्टियम, ओके, यासार, कार, स्कुटर, बाप राजी हैन। छोराले के मागे? अब छोरा भन्ने हामी यहाँ बेटा भन्छौँ। बेटा मागे कार, स्कुटर, बाप राजी। बाप के भयो त? राजी भयो। र यसको सबैको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। भ्यालेन्सी 2 हुन्छ। अक्सिडेसन नम्बर हुन्छ +2। अक्सिडेसन नम्बर कति हुन्छ? +2 हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन यसको हुन्छ NS2। यसको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? NS2 हुन्छ। यो भयो हाम्रो अल्कालाइन अर्थ मेटल र यसको अक्सिडेसन नम्बर +2 भयो, भ्यालेन्सी 2 भयो र कन्फिगरेसन NS2 हुन्छ। र यो मेटललाई हामी अल्कालाइन अर्थ मेटल भन्छौँ। यो अर्थमा पाउने भएर चाहिँ यसलाई अल्कालाइन अर्थ मेटल भनेको। अल्काली मेटल र अल्कालाइन अर्थ मेटल, एस ब्लक यति नै हो। एस ब्लक फिनिस्ड भयो। अब चाहिँ हामी पी ब्लक। यास ब्लकमा हामीसँग 2वटा, यासमा के हुन्छ? 2वटासम्म इलेक्ट्रोन, एउटा अर्बिटल हुन्छ, 2वटासम्म इलेक्ट्रोन हटाउँछ, 1 अथवा 2सम्म इलेक्ट्रोन हटाउँछ। यहाँ जतिवटा इलेक्ट्रोन हटाउँछ यसले त्यतिवटा ग्रुप दिन्छ। भनेपछि यासको ग्रुप भनेको 2वटा, यास ब्लकमा पर्ने ग्रुप 2वटा। जस्तै पी ब्लक भनेपछि पीमा म्याक्सिमम इलेक्ट्रोन कतिवटा हटाउँछ? 6वटा हटाउँछ। सो पी ब्लकमा 6 भनेपछि 6वटा ग्रुप हुन्छन्। डी ब्लकमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन हटाउँछ? 10वटा हटाउँछ। 10वटा हटाउँछ भने यहाँनिर 10वटा ग्रुप हुन्छन्। ओके, अब यहाँनिर हेरौँ ग्रुप 13 जसलाई हामी बोरोन फ्यामिली पनि भन्छौँ। बोरोन फ्यामिलीलाई सम्झनको लागि हामी बाल, BAL, बाल हैन, बाल त्यस्तो बाल हैन, सानो बच्चावाला बाल, बाल गणेश इन थाइल्यान्ड। ओके, बाल गणेश इन थाइल्यान्ड। यसरी चाहिँ हामी के गर्छौँ त? बोरोन फ्यामिलीलाई सम्झिन्छौँ। बाल गणेश इन थाइल्यान्ड। TL भनेको चाहिँ थालियम है, IN भने इन्डियम, GA भने ग्यालियम, अघि भर्खर हामीले पढेको थियौँ। इका एल्युमिनियम भनेको ग्यालियम भनेर। ओके, बाल गणेश इन थाइल्यान्ड। यसरी हामी ग्रुप 13 सम्झ्यौँ। त्यसपछि जाउँ अब ग्रुप 14मा। ग्रुप 14मा हामीसँग के छ? कार्बन छ फर्स्टमा। सो कार्बन फ्यामिली भनौँ यसलाई। कार्बन फ्यामिलीमा अब के छ भन्दाखेरि
कार्बन सिलिकन छ यसलाई हामी सम्झिनको लागि सो कपीमा चाहिँ हामी लेख्न सक्छौं केमिस्ट्री सर सी र एसआई आयो केमिस्ट्री सर gives जर्मेनियम सन की प्रब्लम ओके सन की प्रब्लम भनेको अलि डिफिकल्ट वाला चाहिँ प्रब्लम दिइराछ केमिस्ट्री सर गिव्स सन की प्रब्लम सो जी भने जर्मेनियम एसएन भनेको टिन पीबी भनेको लीड ओके पीबी भनेको के भयो लीड भयो सो केमिस्ट्री सर फेरि सुनौं हामी केमिस्ट्री सर गिव्स सन की प्रब्लम त्यसपछि गएर अर्को हाम्रो छ नाइट्रोजन फ्यामिली जसलाई हामी निकोजेन फ्यामिली पनि भन्छौं निकोजेन भनेको चाहिँ एकदम भेरी एक्सप्लोसिभ कम्पाउन्ड्सहरु बनाउने भएको गएर जस्तै टीएनटी जुन चाहिँ हाम्रो नाइट्रोजनबाट बन्छ त्यो कम्पाउन्ड्स बनाउने भएर यसलाई निकोजेनको मिनिङ चाहिँ एक्सप्लोसिभ हो सो नाइट्रोजन फस्फोरस निखिल पास यस निखिल के भयो पास भनेपछि पीएस पास सब बिन्दास निखिल पास भएछ सबैजना बिन्दास भएछ खुसी भएछन् सो निखिल पास सब बिन्दास नाइट्रोजन फस्फोरस आर्सेनिक एन्टिमोनी अनि बिस्मुथ ठीक छ यो भयो निखिल पास सब बिन्दास अब अर्को छ अक्सिजन फ्यामिलीमा हामीसँग अक्सिजन छ र अक्सिजन फ्यामिलीलाई हामी के पनि भन्छौं अक्सिजन फ्यामिली हामी च्याल्कोजेन फ्यामिली पनि भन्छौं यसलाई के पनि भन्छौं हामी च्याल्कोजेन फ्यामिली पनि भन्छौं च्याल्कोजेनको मिनिङ के हो भन्दाखेरि ओर फर्मिङ फ्यामिली ओर बनाउने भएर जति पनि हामीले ओरहरु भेटाउँछौं जस्तै हेमाटाइट म्याग्नेटाइट त्यहाँनिर अक्सिजन हुन्छ पाइराइटहरुमा सल्फर हुन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि यो च्याल्कोजेन फ्यामिलीको एलिमेन्ट्सहरु चाहिँ जोडिएको छ त्यही भएर यसलाई चाहिँ हामी च्याल्कोजेन अथवा ओर फर्मिङ फ्यामिली भन्छौं र यसमा हुन्छ हामीसँग ओल्ड स्टाइल अक्सिजन सल्फर ओल्ड स्टाइल से अब के गर्ने भन्दाखेरि तेल पोलिस टेल्युरियम र पोलोनियम ओके ओल्ड स्टाइल से तेल पोलिस यसरी चाहिँ हामी के गर्छौं त ग्रुप VIA लाई चाहिँ सम्झन्छौं त्यस्तै गरेर VII भनेको ग्रुप 17 जसलाई हामी हेलोजन फ्यामिली पनि भन्छौं हेलाइड बनाउने भएर यसलाई हामी के भन्छौं हेलोजन फ्यामिली भन्छौं र फिर कल यसमा हामी भन्छौं फ्लोरिन क्लोरिन फिर कल बाहर आई अन्टी 80 भने स्ट्याटाइन फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन स्ट्याटाइन ओके फिर कल बाहर आई अटो फेरि हिजो के भयो त अटो बाहिर आयो भने हैन फिर कल बाहर आई अटो ओके त्यसपछि अब हाम्रो लास्ट ग्रुप छ हामीसँग लास्ट ग्रुपमा के छ भन्दाखेरि हामीसँग छ लास्ट ग्रुपमा छ हेलियम छ यसलाई हामी के पनि भन्छौं नोबल ग्यास पनि भन्छौं र जनरली यसलाई VIII भन्दा नि यसलाई जेरो ग्रुप लेख्ने गरिन्छ जेरो भनेर लेख्ने गरिन्छ ग्रुप 18 अथवा जेरो भनेर लेख्ने गरिन्छ VIII भन्दा यो खासै लेखिदैन सो जेरो ग्रुप भनेर चाहिँ यसलाई इन्ट्रोड्युस गरिन्छ सो यसमा के छ हिना हेलियम नीना नियन और करीना हिना नीना और करीना को जेरोक्स भने फोटोकपी रानी RN ओके रेडन RN भने के त रेडन जेनन क्रिप्टन आर्गन नियन हेलियम नियन आर्गन क्रिप्टन जेनन रेडन यसरी हामी ग्रुप 18 लाई सम्झिन सक्छौं हिना नीना और करीना को जेरोक्स रानी भनेको हिना नीना र करीनाको ट्याक्क रानी चाहिँ के छ त फोटोकपी उस्तै छ भनेको ओके यसरी हामी ग्रुप 18 लाई सम्झिन सक्छौं अब हामीले ग्रुप पिरियड अब कुनै पनि एटोमिक नम्बर अनुसार चाहिँ ग्रुप पिरियड पनि हामी क्लासिफाई गर्छौं कसरी निकाल्ने त्यो ट्रिक पनि हेर्छौं अब त्यो भन्दा अगाडि पहिला स्क्यान्डियम टिटानियम भ्यानाडियम अथवा डी ब्लकको एउटा 3D को चाहिँ हामी के लेखौं भन्दाखेरि एलिमेन्ट्सहरुको नाम लेखौं ओके 3D मा छ हामीसँग क्याल्सियम पछि स्क्यान्डियम टिटानियम भ्यानाडियम क्रोमियम म्याग्नेज आइरन कोबाल्ट निकेल कपर जिंक ओके यो भयो हाम्रो 3D मा भएका एलिमेन्ट्सहरु अथवा फोर्थ पिरियडमा भएका डी ब्लकका एलिमेन्ट्सहरु र यिनहरुको कन्फिगरेसन हेर्ने भने डी ब्लकको कन्फिगरेसन के हुन्छ ओके यहाँनिर मैले कन्फिगरेसन पी ब्लकको लागि पनि लेखे NP1 हुन्छ NP2 हुन्छ यसको आउटर इलेक्ट्रोनिक कन्फिगरेसन नाइट्रोजनको लागि NP3 यसको लागि NP4
यसको लागि np5 र यसको लागि np6 यसरी कन्फिगरेसन हुन्छ। ठीक छ। अब डी ब्लकको लागि कन्फिगरेसन गर्दाखेरि डी ब्लकलाई हामी के पनि भन्छौँ भन्दाखेरि पेनल्टिमेट सेल भन्छौँ। पेनल्टिमेट सेल किन भन्छौँ भन्दाखेरि यसको जुन आउटर इलेक्ट्रोनिक कन्फिगरेसन छ 4 मा नभइकन 3 मा छ। हुन त यो 4th पिरियडमा पर्छ तर कन्फिगरेसन यो डी मा जाँदाखेरि चाहिँ 3D 1 देखि 10 सम्म हुन्छ। योभन्दा अगाडि चाहिँ के हुन्छ त 4s 1 अथवा 2 हुन्छ। ओके 4s एउटा इलेक्ट्रोन हुन सक्छ, कहिले दुईटा इलेक्ट्रोन हुन सक्छ, यो हामी हेर्ने छौं। ओके र यसको जनरल रिप्रेजेन्टेसन यो जति पनि डी छ त्यसको लागि जनरल रिप्रेजेन्टेसन भने ns 1 देखि 2 र डी को लागि n-1 हुने भयो। ओके डी को लागि के हुने भयो त n-1 हुने भयो डी 1 to 10 यसरी हामी लेख्छौं। ओके यसरी चाहिँ हाम्रो जनरल रिप्रेजेन्टेसन। अब यहाँनिर पेनल्टिमेट सेल किन भनिन्छ भन्दाखेरि जस्तै यहाँ 4 आयो भने यहाँ 3 आउँछ हैन। 4th सेलमा पुगिसकेको एलिमेन्ट फेरि पछि कन्फिगरेसनमा चाहिँ इलेक्ट्रोन राख्दाखेरि चाहिँ हामी डी ब्लकमा राख्छौं। त्यही भएर यसलाई चाहिँ यस्तो टाइपलाई चाहिँ के भन्छौं पेनल्टिमेट सेल भन्छौं। पेनल्टिमेट सेल के भन्छौं त पेनल्टिमेट सेल। डी ब्लक एलिमेन्ट्सलाई हामी के पनि भन्छौँ त डी ब्लक एलिमेन्ट्सहरुमा चाहिँ के पनि भन्छौँ भन्दाखेरि पेनल्टिमेट सेल भन्छौँ। यसरी हामी डी ब्लकलाई चाहिँ क्लासिफाई गर्छौँ। ओके याफ ब्लकलाई पनि हामी क्लासिफाई गरेर छौँ। याफ ब्लकलाई क्लासिफाई गर्नुभन्दा अगाडि हामी अब एलिमेन्टहरुको एटोमिक नम्बरहरुलाई चाहिँ यहाँनिर क्याल्कुलेट गर्न हेरौँ है त। सो यहाँनिर मैले लेखेँ हाइड्रोजनको एटोमिक नम्बर 1 हो, हामीलाई थाहा छ यसको 3 हो। ओके यसको 2 यसको 4 हामीलाई थाहा छ यो। त्यस्तै गरेर बोरोनको लागि 5 6 7 8 9 10 हुन्छ। यो 10 भयो र यो कति भयो 2 भयो। ओके हामीले के गर्यौं भन्दाखेरि यो एटोमिक नम्बर लेख्यौं। अब एटोमिक नम्बरको लागि चाहिँ हामीसँग एउटा म्याजिकल नम्बर छ जसमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि 2 8 अनि फेरि 8 18 अनि फेरि 18 अनि 32 र म्याजिकल नम्बर भनेको चाहिँ यसलाई हामी नदोहोऱ्याइकन लेखौं 2 8 18 32 व्हिच अफ द फलोइङ इज म्याजिकल नम्बर इन पिरियोडिक टेबल भन्यो भने चाहिँ 2 8 18 र 32 चाहिँ हाम्रो म्याजिकल नम्बर हो। किन हो भन्दाखेरि जस्तै यहाँनिर हेरौँ फर्स्टमा हेरौँ हाइड्रोजनको एटोमिक नम्बर कति छ 1। ओके 1 छ। यसको डिफरेन्स कति छ 2। यसमा 2 एड गर्यौं हामीले फर्स्टमा 2 एड गर्यौं त्यसपछि 8 एड गरौँ 11 हुन्छ। त्यसपछि 8 एड गरिसक्यौं अब फेरि 8 एड गरौँ कति भयो 19 भयो। त्यसपछि 18 एड गर्दाखेरि 37 भयो। त्यसपछि फेरि 18 एड गर्दाखेरि 55 भयो। त्यसपछि फेरि हामीले कति एड गर्नु पर्यो 32 गर्दाखेरि 87 भयो। सो यसरी हामी याद गर्न सक्छौं। सो लिथियम पछि सोडियम भन्ने थाहा छ, सोडियम पछि पोटासियम थाहा छ, पोटासियम पछि रुबिडियम पनि थाहा छ हैन। हामी निमोनिक्स पढिसक्यौं, हामी सम्झिसक्यौं र यहाँनिर म्याजिकल नम्बर हामीले राख्यौं भने यसरी चाहिँ हामी एटोमिक नम्बर चाहिँ काउन्ट गर्न सक्छौं। र एउटा कुरा के भन्दाखेरि कुनै पनि ग्रुप जस्तै ग्रुप भनेको 1 देखि 18 सम्म छ 1 देखि 18 सम्म छ भने जस्तै 1 ग्रुप भनेको यसलाई हामी अडमा राख्छौं। यसको प्रत्येक के हुन्छ नम्बर चाहिँ के हुन्छ अड हुन्छ। जस्तै 2 ग्रुपमा आउने सेकेन्ड ग्रुपमा आउने सबै के हुन्छ त इभन हुन्छ। जस्तै थर्ड ग्रुपमा आउने यसमा आउने सबै के हुन्छ अड हुन्छ। त्यसरी नै हामीले चाहिँ याद गर्न सक्छौं। जस्तै हामीलाई क्वेशन सोधियो जस्तै 30 मा पर्ने चाहिँ कुन ग्रुपमा पर्छ भन्दाखेरि त्यसको ग्रुप लेख्दाखेरि चाहिँ के हुन्छ इभन हुन्छ किनकि 30 भनेको इभन हो। सो त्यो पनि हामी हेर्ने छौं। यहाँ 87 भयो। अब यहाँनिर 4 भयो। अब 4 पछि यहाँ यो 38 भयो, यो 56 भयो। ओके यो के भयो त 88 भयो। ओके यहाँनिर के हुन्छ ल्यान्थ्यानम हुन्छ। यहाँनिर हुन्छ ल्यान्थ्यानम यो चाहिँ पर्छ 57 मा र यहाँनिर हुन्छ 89 मा हुन्छ एक्टिनम एक्टिनम यो चाहिँ पर्छ 89 मा। अब मैले एफ ब्लकको कुरा गरेँ यहाँनिर एफ ब्लकको कुरा गर्दाखेरि 57 डी ब्लकमा हो। ल्यान्थ्यानम कुन ब्लकमा पर्छ डी ब्लकमा। एक्टिनम कुन ब्लकमा पर्छ डी ब्लकमा। पछाडि आउने के त सेरियम। यहाँ सेरियम लेख्दैनौँ हामी सेरियम लेख्छौँ यहाँनिर लेख्छौँ। ओके सेरियम लेख्छौँ र यो सेरियम चाहिँ कतिमा पर्यो त 58 मा पर्यो। यो 58 देखि 71 सम्म 58 देखि 71 सम्म के भयो त 14 वटा एलिमेन्ट छ। यहाँनिर कतिवटा एलिमेन्ट छ 14 एलिमेन्ट छ जुन चाहिँ केमा पर्यो त एफ ब्लकमा पर्यो। ट्याक्क फिनिश कहाँबाट भयो त ल्यान्थ्यानमबाट भएर त्यो यसलाई यहाँनिर छुट्टै कलरले राखेको हुन्छ जबकि ल्यान्थ्यानम चाहिँ के हो त डी ब्लक एलिमेन्ट्स हो। इट इज नट अ एफ ब्लक एलिमेन्ट्स। सो त्यो कुरा याद गर्नु पर्यो झुकाउनको लागि हामीलाई क्वेसन सोधिरहेको हुन्छ हैन। ल्यान्थ्यानम कुन ब्लकमा पर्छ त डी ब्लकमा पर्छ। अब यो सेरियम देखियो भने 58 देखि 71 सम्म चाहिँ यो 14 चाहिँ के भयो त एफ ब्लक एलिमेन्ट्समा पर्छ। र यो हाम्रो
कुन जस्तै यहाँनिर यो याफ भनेको चाहिँ यो 4 याफ हो एउटा, यो 4 याफ हो, यो चाहिँ के हो त 5 याफ हो। ओके, यसलाई चाहिँ एन्टी पेनल्टी, यसलाई चाहिँ हामी के भन्छ एन्टी पेनल्टिमेट सेल भन्छौँ। ओके, अब यहाँनिर भयो ल्यान्थेनम, सो ल्यान्थेनम डी ब्लकमा भयो। 9 मा के छ एक्टिनम छ, एक्टिनम भन्दा पछाडि थोरियम जसलाई हामी TH लेख्छौँ, TH थोरियम जुन चाहिँ 90 देखि 103 सम्म, 103 सम्म अनि कतिवटा एलिमेन्ट छ 14 एलिमेन्ट छ। त्यो 14 एलिमेन्ट चाहिँ यो कुनमा पर्यो भन्दाखेरि या 5F मा पर्यो। ओके, केसमा पर्यो 5F। अब हामीले यहाँनिर 14 एलिमेन्ट्स लेखिसकेपछि यहाँनिर 71 भयो। ओके, यहाँनिर के भयो 71 भयो भनेपछि यहाँनिर के हुन्छ अब 72, 73, 74, 75, 76, 77, 78, 79, यस एन्ड 80। त्यस्तै गरेर यहाँनिर हामी 89 भयो। 90 देखि 103 सम्म याफ ब्लक जुन हाम्रो एक्टिनाइट सिरिज पर्यो, एक्टिनाइट सिरिज 103। अब यहाँबाट लेख्छ हामी 104, 105, 106, 107, यसरी चाहिँ 108, 109, 110, 111, 112 यसरी लेख्छौँ। ओके, यहाँनिरको इलिमेन्टहरू हामीले त्यति याद गर्नु पर्दैन, हामीलाई यो चाहिँदैन खासै। अब यो भयो यास ब्लक र यास ब्लक, पी ब्लक र डी ब्लक र याफ ब्लकलाई सम्झनको लागि केही ट्रिक्सहरू। अब हामीले यसमा पनि हेरौँ पछाडिपट्टि यो पी ब्लकमा पनि एटोमिक नम्बरलाई चाहिँ यहाँनिर क्याल्कुलेट गरौँ है त। सो यहाँनिर मैले लास्टमा हेरेँ हेलियमको 2 भयो, यसको 10 भयो, यसको 18 हामीलाई थाहा छ, यो यहाँसम्म थाहा छ। यो 2 यसमा 2 पछि के आयो त 10 आयो। सुरुमा 1 2 एड गऱ्यौँ, त्यसपछि 8 एड गऱ्यौँ, त्यसपछि 8 एड गऱ्यौँ। अब 18 को पाला आयो 36। सो इभन हुनु पऱ्यो है, किनकि ग्रुप 18 हो। यसमा फेरि 18 राख्दाखेरि 54 भयो र यसमा फेरि 18 राख्ने होइन, यसमा अब 32 राख्दाखेरि 86 भयो। 86 पछि 87, ठिक छ, 86 देखि 87। अब यहाँनिर चेक गरौँ, यहाँ 81, 82, 83, 84, 85, 86 यसरी हामी लेख्न सक्छौँ। अब त्यसै गरी यो 54 भयो, यो 53, 52, 51, 50, 49 यसरी हामी लेख्न सक्छौँ। अब जस्तै यसलाई लेखेँ मैले 13, 14, 15, 16, 17। ओके, त्यसै गरी यो 30 हो हामीलाई थाहा छ, यो 29 हो, यो 28, ओके 27, 26, 25, 24, 23, 22, 21, यो 20 भयो। यो भयो एटोमिक नम्बर। अब एटोमिक नम्बर हामीलाई कुनै दियो, सपोज कुनै नम्बर थियो, एउटा नम्बर दियो, सपोज गरेर हेरौँ। ओके, यसलाई मैले रब गर्दिएँ। एउटा नम्बर दियो हामीलाई 52 दियो। ओके, 52 दियो भने हामीले एउटा नम्बर चाहिँ याद गर्नु पर्यो, कि अगाडिको नम्बर याद गर्नु पर्यो कि पछाडिको नम्बर याद गर्नु पर्यो। अगाडिको याद भयो भने पछाडिको याद हुन्छ, पछाडिको याद भयो भने अगाडिको याद हुन्छ। जस्तै भनौँ पछाडिको छ 2, 10, ओके 10 हेलियम भयो, 18, 36, ओके यहाँसम्म त हामी याद गर्न सक्छौँ। 36, 54, 86। अब हामीसँग नम्बर कति छ हामीले याद गर्नु पर्यो कि यतापट्टि हाम्रो जेरो ग्रुपमा छ 2, 10, 18 पछि 18 जोडेपछि 36 अनि फेरि 18 जोडेपछि यो नम्बर पनि याद गर्नु पर्यो, म्याजिकल नम्बर जसबाट चाहिँ हामीले सुरुमा 2 त्यसपछि 8 जोडे हामीले। ओके, हाइड्रोजन पछि भएर यहाँनिर 2 भएको है, त्यसपछि यहाँनिर 8, 8, 18, 18, 32। सो यो नम्बर एउटा याद भयो भने त सबै हामीलाई याद हुन्छ। 2 त्यसपछि 8 जोड्ने 10, त्यसपछि 8 जोड्ने 18, त्यसपछि 18 जोड्ने, त्यसपछि 18 जोड्ने, यसरी याद भयो। सो अब 54 भनेपछि हामी कुन पिरियडमा छौँ? 54 भनेपछि हामी कुन पिरियडमा छौँ? हामीलाई किनकि 52 छ, 54 भनेपछि कुन पिरियडमा छ त? 5th पिरियडमा छ। 54 कुन पिरियडमा छ त? 5th पिरियडमा छ। यसको मिनिङ के भयो भन्दाखेरि, यसको मिनिङ भयो 54 भन्दा एक स्टेप अगाडि, 54 भन्दा एक स्टेप अगाडि हेलोजन हो, त्योभन्दा अगाडि के हो त यहाँनिर 52 जुन चाहिँ के हो त च्याल्कोजेन फ्यामिली भनेको अक्सिजन फ्यामिली हो। सो यो अक्सिजन फ्यामिलीमा पर्यो, कुनमा पर्यो? अक्सिजन फ्यामिली। र ग्रुप भन्न सक्छ अक्सिजन फ्यामिली भन्ने बित्तिकै VIA अथवा 16 ग्रुप भन्न सक्छौँ। र यो कुन पिरियडमा पर्यो भन्दाखेरि पिरियड हामी भन्न सक्छौँ जेनन भनेको कुन पिरियडमा पर्यो त? 5th पिरियडमा पर्यो। रुबिडियमको पिरियडमा पर्यो। तिमीले एकदम भेरी सिम्पल्ली पनि याद गर्न सक्छौ, जस्तै रुबिडियम र सिजियमको बिचमा के भयो त? 52 भयो। यो यहाँबाट त 55 स्टार्ट हुन्छ। सो 52 भनेपछि त रुबिडियममै छ भनेको यो 5th पिरियडमा पर्ने भयो। 5th पिरियड।
जस्तै कुनै एउटा सपोज गरौँ 34 भनेपछि एकदम सजिलो तरिकाले सम्झिनु पर्यो। 30 सम्म त हाम्रो डी ब्लकमा सकिन्छ, 30 सम्म त डी ब्लकमा सकिन्छ। त्यसपछि गएर बोरोन फ्यामिली, यस कार्बन फ्यामिली, नाइट्रोजन फ्यामिली एन्ड अक्सिजन फ्यामिली। सो यहाँनिर आइपुग्यो त, यहाँनिर के आइज 31 32 33 34 यहाँनिर आइपुग्यो। सो सेलेनियम भयो, यो के भयो त सेलेनियम भयो। हामीलाई इलिमेन्टको नाम चाहिँदैन, हामीलाई इलिमेन्टको नाम चाहिँदैन, यसको ग्रुप भन्न सक्छौँ। अक्सिजन भनेपछि 16 भन्न सक्छौँ र पिरियड भन्न सक्छौँ। यो 30 वालामा परेको छ, यो कुन पिरियडमा भयो त 4th पिरियडमा, किनकि यो 4th पिरियड हो। ओके, पोटासियम क्याल्सियम। ओके, अगाडिको नम्बर याद भयो भने पनि धेरै सजिलो हुन्छ। त्यस्तै अरू एक दुईवटा इक्जाम्पल हेरौँ 43। ओके, 43 याद गर्नको लागि अब 43 हामीले लेख्नु पर्यो। 43 भनेपछि जस्तै अगाडिको, ओके मैले यसमा अझ क्लियर गर्न खोजेँ। ओके, मैले लेखेँ यहाँनिर हामीलाई जति पनि नम्बर दिन्छ त्यसलाई हामी हाइड्रोजन, लिथियम, सोडियम एउटा त याद गर्नु पर्यो, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम। ओके, यो 1 भयो, यो 3 भयो, यो 11 भयो, यो 19 भयो, यसमा 18 जोडेपछि 37 भयो, यो 55 भयो, यो 87 भयो। ओके, 43 भनेपछि कहाँ पऱ्यो त, यसको बिचमा पऱ्यो। ओके, यो फर्स्ट पिरियड, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ। ओके, कुन पिरियडमा पऱ्यो त यो रुबिडियमवाला पिरियडमा पऱ्यो, किनकि 55 त यहाँनिर अर्को पिरियड हुन्छ। सो यो कति नम्बरमा पऱ्यो 1 2 3 4 5, यस कतिमा पऱ्यो 5 मा पऱ्यो। सो यो 43 भनेपछि 5th पिरियड भयो, 5th पिरियड भयो। अब ग्रुप हेर्नु पऱ्यो 43। अब यहाँ 37 भनेको के हुन्छ, 37 भनेको फर्स्ट ग्रुप। ओके, हामी 37 बाट कहाँ जानु पऱ्यो 43 मा। सो डिफरेन्स कति छ 6, 7 को डिफरेन्स छ। सो यहाँनिर 43 भनेको 7 को डिफरेन्स 43। ओके, चेक गरौँ 39 40 41 42 43 भनेपछि 7 को डिफरेन्स छ। तिमीले यहाँ यस्तो गर्न सक्यो 43 माइनस 37 गर्नु पऱ्यो। यो गर्दाखेरि हाम्रो 6 को डिफरेन्स आउँछ, तर हामीले काउन्ट गर्नुपर्छ, एउटा नम्बरलाई काउन्ट गर्दाखेरि यहाँनिर 7 हुने भयो। अथवा यसरी याद गर्नु पऱ्यो 37 38 39 40 41 42 43 कतिमा पुग्यो 7 मा पुग्यो। भनेपछि पिरियड के रहेछ त 7th पिरियड रहेछ, 7th पिरियड रहेछ। कुन पिरियड रहेछ त 7th पिरियड रहेछ। यसरी याद गर्न सकिन्छ। सो ग्रुप र पिरियड। अब अगाडिको एलिमेन्ट्स अथवा पछाडिको एलिमेन्ट्स थाहा पाउनु पर्यो। अर्को एउटा कुनै एउटा इक्जाम्पल्स हेरौँ, जस्तै हामीलाई सोध्ने टाइपको इक्जाम्पल्सहरू। जस्तै हामीलाई भनिदियो 27। ओके, 27 भन्यो भने त हामी भेरी इजी छ। ओके, यो 27 भनेपछि यो डी ब्लक हो, हामीलाई थाहा भइसकेको छ स्क्यान्डियमदेखि 30 सम्म, 21 देखि 30 सम्म। ओके, यो डी ब्लक हो र डी ब्लक भनेपछि यसको 3D मा पर्छ। 3D भनेको यो 4th पिरियडमा पर्छ। यो कुन पिरियडमा पर्छ 4th पिरियड। फर्स्ट 3D भनेको चाहिँ 4th पिरियडमा पर्छ, किनकि हामीलाई थाहा छ कन्फिगरेसन हामीले अहिले भर्खर लेख्यौँ 4s र 3D। 4s मा 3D हुन्छ, 5s मा 4D हुन्छ। यसरी हामी चाहिँ ग्रुप र पिरियड फाइन्ड आउट गर्न सक्छौँ। अब के प्रोपर्टिजहरू हेरौँ, एसपीडीएफ को के प्रोपर्टिजहरू, यो मोडर्न पेरियोडिक टेबल, यो टेबलबाट चाहिँ हामी अलिकति स्टडी गरौँ। जस्तै यो एस ब्लकको इलिमेन्ट्सहरू चाहिँ हाइली पोजिटिभ हुन्छ, यो हाइली इलेक्ट्रोपोजिटिभ र यसको अक्सिडेसन नम्बर के हुन्छ फिक्स हुन्छ। फर्स्टको +1 हुन्छ, सेकेन्डको +2 हुन्छ। र डी ब्लकलाई हेरौँ। ओके, डी ब्लकको चाहिँ के हुन्छ भन्दाखेरि लेस इलेक्ट्रोपोजिटिभ हुन्छ। इलेक्ट्रोपोजिटिभ हो तर लेस हुन्छ के भन्दाखेरि यस ब्लकको भन्दा। र यसले चाहिँ के गर्छ भन्दाखेरि भेरिएबल भ्यालेन्सी सो गर्छ, यसको यस ब्लक र डी ब्लक दुईवटामा चाहिँ इलेक्ट्रोन्सहरू आउने जाने भएको कारणले गर्दाखेरि चाहिँ यसको के हुन्छ भन्दाखेरि भ्यालेन्सी चाहिँ भेरिएबल सो गर्छ। त्यसै गरी यसमा चाहिँ मेटलहरू चाहिँ हार्ड मेटल्सहरू हुन्छन्। ओके, हार्ड मेटल्सहरू यसमा हुन्छ। र जुन यो कप्पर छ, यो कप्पर Ag र Au, ओके गोल्ड, यसलाई चाहिँ हामी कप्पर Ag र Au लाई चाहिँ क्वाइनेज मेटल पनि भन्छौँ। क्वाइनेज मेटल भनेको यिनीहरू क्वाइन बनाउनको लागि युज गर्छ। यो IB मा पर्छ, कप्पर Ag र Au। जुन मेन्डेलिफमा चाहिँ यसरी छुट्टाएको थिएन। मेन्डेलिफमा चाहिँ के थियो कप्पर Ag र Au लाई चाहिँ यही फर्स्ट ग्रुपमा राखेको थियो। ओके, र त्यसपछि गएर जिङ्क, यो चाहिँ जिङ्क, क्याडमियम र मर्करी छ। जिङ्क, क्याडमियम र मर्करी चाहिँ यो भोलाटाइल मेटल्स भन्छ हामी यसलाई, भोलाटाइल
मेटल्स भन्छौँ र मर्करी त्यस्तो टाइपको मेटल जुन चाहिँ लिक्विड स्टेटमा पाइन्छ यसलाई भोलाटाइल मेटल भन्छौँ यो डबल आई बीमा पर्छ ओके यो भयो डी ब्लकको केही प्रोपर्टिजहरू अरु कलर कम्पाउन्ड्सहरू पनि बनाउँछ यो पछाडी हामी हेर्दै जानेछौँ र पी ब्लकको चाहिँ के भन्छ भन्दाखेरि पी ब्लकको जति उता राइटतिर जाँदै गर्छ राइटतिर जाँदाखेरि चाहिँ इलेक्ट्रोनेगेटिभिटी भने इलेक्ट्रोपोजिटिभ क्यारेक्टर चाहिँ घट्छ इलेक्ट्रोनेगेटिभिटी इन्क्रिजेस हुन्छ इन्क्रिज हुँदै जान्छ लेफ्ट टु राइट जाँदाखेरि एक्रस द पिरियड इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इन्क्रिज हुन्छ र यताको चाहिँ धेरै जसो के हुन्छ नन मेटल छ मेटल पनि छ नन मेटल पनि छ तर धेरै जसो के छ त यहाँनिर नन मेटल्स प्रेजेन्ट छ पी ब्लकमा धेरै नन मेटल्सहरू छ ओके यो भयो के प्रोपर्टिजहरू ओके केही प्रोपर्टिजहरू हामीले यहाँनिर हेर्यौँ अब यहाँनिर पनि केही मेटलोइड्सहरू पनि प्रेजेन्ट छ पी ब्लकमा पनि केही मेटलोइड्सहरू छ मेटलोइड्स पी ब्लकमा भएको मेटलोइड्सहरूलाई हामी सम्झनको लागि जर्मन गणेश सब तेरो आस जर्मन गणेश सब तेरो आस भनेपछि यो के भयो त मेटलोइड्स भयो दिज आर द मेटलोइड्स यिनीहरूलाई हामी मेटलोइड्समा राख्छौँ यिनीहरू के भयो त मेटलोइड्स भयो यो मेटलोइड्समा पनि यो ग्यालियम छ यो ग्यालियम जर्मन गणेश सब तेरो आस भनेर हामीले सम्झिन सक्यौँ ओके मेटलोइड्समा जर्मन गणेश सब तेरो आस र ग्यालियम छ यो ग्यालियम मेटलोइड्स यो कस्तो हुन्छ भन्दाखेरि लिक्विड हुन्छ एट रुम टेम्परेचरमा के हुन्छ लिक्विड हुन्छ मेटल व्हिच इज लिक्विड मर्करी व्हिच इज मर्करी हियर 80 मा पर्छ त्यसपछि मेटलोइड व्हिच इज लिक्विड इज व्हाट ग्यालियम नन मेटल व्हिच इज लिक्विड इज Br2 ब्रोमिन के हुन्छ लिक्विड हुन्छ हामीले जुन पिरियडको कुरा गर्यौं र पिरियडमा पनि यहाँनिर जति 7 वटा पिरियड छ यो 7 वटा पिरियडलाई पनि हामी क्लासिफाई गर्छौं 7 वटा पिरियडलाई पनि अब यहाँनिर जस्तै कुन पिरियडलाई चाहिँ सर्ट पिरियड भनिन्छ कुन पिरियडलाई चाहिँ इन्कम्प्लिट पिरियड भनिन्छ ओके फर्स्ट पिरियडमा कतिवटा एलिमेन्ट छ फर्स्ट हाइड्रोजन एन्ड हेलियम दुईवटा मात्रै एलिमेन्ट छ 2 एलिमेन्ट छन् ओके सेकेन्डमा कतिवटा छ सेकेन्डमा 8 यस सेकेन्डमा कतिवटा छ 8 वटा थर्डमा पनि कतिवटा छ त 8 वटा छ सेकेन्ड एन्ड थर्डमा के छ 8 वटा छ र फोर्थमा गएपछि 1 2 यसमा 10 थपिन्छ भनेपछि फोर्थमा गएपछि हामी कतिवटा देख्छौं त 18 एलिमेन्ट्स देख्छौं कति देख्छौं 18 एलिमेन्ट्स र फिफ्थमा गएपछि फिफ्थमा पनि हाम्रो ल्यान्थानाम आइसकेको छैन यसरी ल्यान्थानाइड एक्टिनाइड्स आइसके हैन सो फोर्थ एन्ड फिफ्थमा के हुन्छ 18 एलिमेन्ट्स हुन्छ त्यसपछि गएर 6 मा के छ भन्दाखेरि 6 मा हामीसँग चाहिँ यहाँनिर दुईटा भयो उतापट्टि 6 वटा 8 वटा भइहाल्यो र यसमा 10 वटा 18 वटा त भइहाल्यो तर यहाँनिर 57 बाट 58 बाट कतिसम्म त 58 बाट 71 सम्म 14 एलिमेन्ट हामीले जोड्नु पर्यो भनेको 30 कति जोड्नु पर्यो 18 प्लस 14 भनेको कति भयो त 32 एलिमेन्ट्स यसलाई चाहिँ हामी लंगेस्ट पिरियड भन्छौं लंगेस्ट पिरियड धेरै एलिमेन्ट यसमा छन् यो पिरियडमा र 7th पिरियड चाहिँ कस्तो छ भन्दाखेरि अझै डिस्कभरी हुँदैछ त्यही भएर यसलाई चाहिँ इन्कम्प्लिट पिरियड भन्छौं इन्कम्प्लिट पिरियड पिरियड सो 2 एलिमेन्ट्स भएको फर्स्ट पिरियड चाहिँ के भयो त सर्ट पिरियड भयो दिस इज अ सर्ट पिरियड यसरी हामी पिरियडलाई पनि छुटाउन सक्छौं त्यस्तै गरी यो जुन हाम्रो डी ब्लक छ यो डी ब्लकमा यसमा कतिवटा एलिमेन्ट छ 1 2 3 4 5 6 7 8 9 10 10 वटा छ 3D मा 10 वटा एलिमेन्ट छ 3D मा कतिवटा छ 3D मा 10 वटा एलिमेन्ट छ त्यस्तै गरी 4D मा कतिवटा छ 4D मा पनि 10 वटा छ ओके 4D भनेपछि यसमा पर्यो त्यसपछि गएर 5D मा कतिवटा एलिमेन्ट छ 5D मा पनि कतिवटा छ 10 वटा छ त्यसपछि 6D लाई चाहिँ इन्कम्प्लिट भनिन्छ 6D मा चाहिँ कम्प्लिट छैन यहाँनिर सबै एलिमेन्टहरु चाहिँ आइसकेका छैन डी ब्लक एलिमेन्ट्सहरु सो 6D लाई चाहिँ हामी इन्कम्प्लिट भन्छौं ओके 6D यो 6D भयो र यहाँनिर यास ब्लकको कन्फिगरेसन गर्दाखेरि पनि यहाँनिर 7 चाहिँ यास हुन्छ यासबाट हामी हेर्न सक्छौं के जस्तै कुनै पनि कन्फिगरेसनमा म्याक्सिमम यास कति पुगेको छ त्यही अनुसारको त्यसको पिरियड हुन्छ अब जस्तै एउटा मैले एउटा एक्जाम्पल लिएँ एउटा एकचोटी मैले आर्गन लिएँ आर्गन भनेपछि हाम्रो 18 सम्म भइहाल्यो त्यसपछि 4s2 3d 7 लिएँ अब यो कुन पिरियडमा पर्छ भन्दाखेरि यास म्याक्सिमम कति छ त 4 छ सो यो कुनमा पर्छ त 4th पिरियडमा पर्छ यसरी पनि हामी पिरियड छुटाउन सक्छौं
कन्फिगरेसनबाट पिरियड छुट्याउने कसरी भन्दाखेरि म्याक्सिमम नम्बर अफ प्रिन्सिपल क्वान्टम नम्बर हो यो हैन। यो यासमा म्याक्सिमम नम्बर कति छ 4 छ। हुन त अगाडि 3 2 छ, त्यो हामी यहाँ देखेका छैनौं, तर म्याक्सिमम नम्बर भनेको लास्टमै हुन्छ। सो 4 छ, त्यो फोर्थ पिरियडमा पर्यो। ओके, र ग्रुप भनेपछि यहाँनिर डी मा 7 छ, डी मा कति छ 7 छ भनेपछि यहाँनिर डी को 7 भनेपछि यो 7 + 2 9 मा पर्ने भयो। यहाँनिर भन्नु 27 मा पर्ने भयो। यो जोड्नु पर्यो। ओके, 7 + 2 जोड्नु पर्यो। जस्तै फोयास 1 3d5 भन्ने कुन ग्रुपमा पर्छ त? फोयास 1 3d5 भन्ने कुन ग्रुपमा पर्छ? 5 + 1 6 1 2 3 4 5 6 क्रोमियम हुने भयो। यो के हुने भयो त? क्रोमियम हुने भयो। यो ग्रुप के भयो त? ग्रुप भयो 5 + 1 6। यसरी हामी डी ब्लकको यसरी छुटाउन सक्छौं। ओके, पी ब्लकमा त पी मा जति छ त्यही अनुसार रोमनमा लेख्न सक्छौं। जस्तै फर एक्जाम्पल्स, जस्तै 1s2 2s2 2p5 छ। 1s2 2s2 2p5 छ भने यसको पिरियड के हुने भयो त? म्याक्सिमम यासमा 2 छ, सो पिरियड भयो 2। त्यसपछि गएर के हुन्छ यहाँनिर 2p5 छ। p मा 5 छ भने p मा कतिवटा सम्म अटाउँ? 6 वटा। 6 वटा अटायो भने के हुन्छ हाम्रो? सबभन्दा लास्ट 18 हुन्छ, तर यो के भयो त? p5 भएपछि 17 भयो, अथवा यसलाई हामीले VIIA लेख्छौं। यस, हेलोजन फ्यामिलीमा पर्ने। दिस इज द फ्लोरिन। यो के हो त? फ्लोरिन हो। यसरी हामी यो एलिमेन्ट्सहरूलाई चाहिँ स्टडी गर्छौं। धेरै सजिलो तरिकाबाट चाहिँ हामी सम्झिन सक्छौं। र त्यसको लागि हाम्रो बेसिक कुरा के भन्दा अगाडिको र पछाडिको एलिमेन्ट्सहरूको बारेमा के कुरा थाहा पाउनु पर्यो? म्याजिकल नम्बरको कुरा भयो। सो यो चाहिँ भयो हाम्रो मोडर्न पिरियडिक लक हो, मोडर्न पिरियडिक टेबलको केही फिचर्सहरू। र यसमा हामी अझ मोर डिस्कस गर्दै जानेछौँ। अब पछाडि हामी इलेक्ट्रोनेगेटिभिटी, आयनाइजेसन एनर्जी, इलेक्ट्रोन एफिनिटी, यो कुराहरू पढ्दै जानेछौँ। ओके, यो भयो हाम्रो पिरियडिक टेबलको हिस्ट्रीको बारेमा। र पछाडि हामीले पढ्ने कुराहरूमा चाहिँ धेरै एमसीक्यूज क्वेसन्सहरू गर्नेछौँ, र यससँग रिलेटेड पनि केही एमसीक्यूज क्वेसन्सहरू एक्जाममा सोधे क्वेसन्सहरू पनि हामी पछाडि गर्दै जानेछौँ। र यदि धेरै ट्रिक्सहरूको बारेमा स्टडी गर्न अहिले मेरो युट्युबको च्यानल केम बायो लेक्चरमा गएर चाहिँ स्टडी गर्न सकिन्छ। त्यहाँनिर मैले धेरै ट्रिकहरू राखेको छु, केमिकल बोन्डिङदेखि लिएर अर्ग्यानिकदेखि लिएर मोल कन्सेप्टदेखि लिएर इक्विभ्यालेन्ट वेट सबैको ट्रिकहरू छ। र यसमा बायोलोजी बोटनीको पनि कोर्सहरू इन्क्लुडेड भएको छ। अथवा गोकर्ण केमिस्ट्री, अथवा हामीले युट्युबमा गएर गोकर्ण केमिस्ट्री भनेर सर्च गऱ्यो भने पनि हामीले त्यहाँनिर भेटाउँछौँ।